सम्पूर्ण श्रोतागणहरूमा र हामी अहिले दशैंको अष्टमी तिथिमा छौँ र दशैं रहेका छौँ। अहिले हर्षोल्लासका साथ नेपालीहरूको महान पर्व बडा दशैं चाहिँ हाम्रो घर घरमा आइसकेको छ, घर आँगनमा आइसकेको छ र सम्पूर्ण श्रोतागणहरूलाई यस कार्यक्रम मार्फत शुभकामना दिन चाहन्छु। यतिखेर सुन्दै हुनुहुन्छ पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरोकार र म छु कार्यक्रम प्रस्तुता विनिता श्रेष्ठ। हामी हरेक हप्ताको शनिबार 8 देखि 9 बजेसम्म तपाईहरूको माझ उपस्थित हुने गर्दछौँ। तपाईहरूकै शिक्षा जगतमा भइरहेका सम्पूर्ण समाचारहरू र समय सान्दर्भिक विषयवस्तुलाई उठान गरेर सरोकारवालाहरूसँग प्रत्यक्ष रूपमा कुराकानीलाई, उहाँहरूसँगको अन्तर्क्रियालाई हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। तपाईहरूले यस कार्यक्रमलाई रेडियो साहिनोको फेसबुक पेजमा गएर पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ भने फेसबुकबाट पनि तपाईहरूले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ भने भोलि बिहान 11 बजे पनि तपाईहरूले यस कार्यक्रमलाई पुनः सुन्न सक्नुहुनेछ। आजको युग सूचना प्रविधिको युग, समयानुकूल सूचना र प्रविधिको विकास तथा उपभोग गर्ने देशहरूको शैक्षिक, आर्थिक तथा सामाजिक क्षेत्रमा निकै प्रगति भएको देखिन्छ। पछिल्लो समय विद्यालयमा सूचना प्रविधिको उपयोगमा जोड दिन थालिएको छ र विशेष गरेर कोरोनाको समयावधिमा त झनै यसको आवश्यकता र प्रयोगको महसुस सबैलाई सकारात्मक तवरले नै भयो। यसैबीच विश्वराज अर्यालजीले आयोजना गर्नुभएको कम्प्युटर लिटरेचर कार्यक्रममा यसै आवश्यकतालाई महसुस गरी बढ्दो संख्यामा प्रधानाध्यापक, शिक्षकहरू सूचना प्रविधिको ज्ञान सिकिरहनु भएको छ। यो सकारात्मक बाटो हो। यदि तपाईहरू पनि घरै बसी सिक्न चाहनुहुन्छ भने विश्वराज अर्याल सरसँग सम्पर्क गर्न सक्नुहुनेछ। आइसिटी लिटरेसी प्रोग्राम, उहाँको सम्पर्क नम्बर रहेको छ 9861 87 11 00 9861 87 11 00। शिक्षामा सूचना र प्रविधिको उपयोगले शैक्षिक अवसरको विकासका साथै शैक्षिक गुणस्तर सुनिश्चित गर्न, सिकाइलाई प्रभावकारी र दिगो बनाउन तथा नवीनतम ज्ञानको संसारमा सहज प्रवेश गराउन सकिन्छ। प्रविधिको उपयोगसँगै शैक्षिक व्यवस्थापन, मूल्याङ्कन प्रणाली, शैक्षिक सेवाका लागि यो अति नै महत्त्वपूर्ण अङ्ग हो। पठन पाठनमा नवीन विषयवस्तु, विधि, प्रक्रिया, बाल मनोविज्ञान आदिको बुझाइ, सिकाइ, ज्ञान, सिप, मनोवृत्ति जस्ता पक्षको विकास गर्ने, कक्षा कोठाको वातावरणमा परिवर्तन ल्याई विद्यार्थी केन्द्रित सिकाइमा यो प्रविधि प्रभावकारी हुने गर्दछ। तर यसको आवश्यकता महसुस हुँदाहुँदै पनि सहरका केही सम्पन्नशाली, अलिकति सम्पन्न विद्यालयहरूमा बाहेक अन्यत्र सूचना र प्रविधिको उपयोग भएको खासै देखिँदैन। झनै सामुदायिक विद्यालयमा त अझ यसको प्रयोग न्यून रहेको पाइन्छ। तर पुनः यो आवश्यकता र चुनौतीलाई आत्मसात गर्दै विद्यालयमा शैक्षणिक कार्यमा परिवर्तन ल्याउँदै 2076 सालमा बागमती प्रदेशको पहिलो सामुदायिक विद्यालय, जसले कक्षा कोठामा सूचना प्रविधिको प्रयोग भन्दै पूर्णतः फरक ढङ्गले प्रविधिसँग नाता गाँसेर शिक्षण सिकाइमा अघि बढिरहनु भएको छ। आज हामी यसै विषयवस्तुमाथि छलफल गर्न सोही विद्यालयका शिक्षक श्री तेजेन्द्र प्रसाद भुसाल सरलाई निम्त्याएका छौँ र उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र कार्यक्रममा उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। नमस्कार सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। मेरो तर्फबाट पनि सर्वप्रथम आउँदै गरेको हाम्रो नेपालीहरूको घर आँगनमै आइपुगेको विजया दशमी 2077 र त्यसपछिका सम्पूर्ण चाडबाडको सन्दर्भमा म साझापुर माध्यमिक विद्यालयको प्रधानाध्यापक तेजेन्द्र प्रसाद भुसाल र समग्र विद्यालय परिवारको तर्फबाट आम श्रोताहरूलाई
मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम पनि धन्यवाद र तपाईँलाई व्यक्तिगत रूपमा पनि विजया दशमीको धेरै धेरै शुभकामना हामी व्यक्त गर्दछौँ। र म सुरुवातमै तपाईँको विद्यालयबाटै म सुरुवात गर्न चाहेँ। 2011मा स्थापना भयो विद्यालय र अहिले बागमती प्रदेशको पहिलो स्मार्ट विद्यालय, प्रविधि सूचना र प्रविधिसँग जोडिएको विद्यालय, जुन विद्यालयमा कक्षा कोठाहरूमा चाहिँ कोठामा चाहिँ प्रविधि छ र विद्यार्थीहरू पढिरहनु भएको छ त्यही सिकाइबाट नै। र 2011बाट अहिले 2077सम्म आइपुग्दा र त्यो विद्यालयले धेरै एउटा भोग्यो होला पक्कै पनि। र आज चाहिँ 2 वर्षको अवधिमा यो स्मार्ट स्कुल पनि बन्यो। यसको चरणहरू, इतिहास र अहिलेको अवस्था, वर्तमान अवस्था कसरी भयो, छोटकरीमा जानकारी दिनुहोला सर। धन्यवाद कार्यक्रम सञ्चालक विनिता मिस। सर्वप्रथम मैले यहाँको जिज्ञासामा विद्यालयको स्थापनाको अलिकति पृष्ठभूमि यहाँ आम श्रोताहरूलाई, सरकारवाला पक्षहरूलाई र जिज्ञासुहरूलाई व्यक्त गर्न चाहन्छु। जब चितवनमा एउटा विद्यालय खोल्ने खालको एउटा चाहिँ परिस्थिति बन्यो, शिक्षासँग सम्बन्धित चेतना जागृत भयो। त्यो चेतना जागृत हुँदा चितवन जिल्लामा जम्मा 3वटा विद्यालयहरू सर्वप्रथम स्थापना भएका थिए। ती 3वटा विद्यालयहरूमध्ये उपदाङगढी जो चितवनको चाहिँ साबिक सदरमुकाम थियो, त्यहाँ एउटा विद्यालय स्थापना भयो। त्यसपछि वर्तमान नारायणी नमुना माध्यमिक विद्यालय जो अहिले चाहिँ 11 सालमा स्थापना भएको र चाहिँ त्यो अहिले चाहिँ सञ्चालनमा छ। र त्यसै गरी पश्चिम चितवनमा चाहिँ शाहजहाँपुर माध्यमिक विद्यालय, यी 3वटै विद्यालयहरू चाहिँ 2011 सालमा स्थापना भएर सञ्चालन भइरहेका भन्ने चाहिँ चितवन जिल्लाको चाहिँ ऐतिहासिक चाहिँ पृष्ठभूमिमा पनि हामीले त्यो अभिलेखीकरण भएको पाउँछौँ। विशेष गरी थारू समुदायको बाहुल्यता भएको त्यो क्षेत्रमा त्यो बेलामा हामीले भन्ने गर्छौँ थारू समुदायको चेतनाको स्तरको कुरा गर्छौँ। अहिले हामी जाति जनजातिहरूको चेतनाको स्तरको कुरा गर्छौँ। तर 2011 सालमा थारू समुदाय 70% थारू समुदाय भएको चाहिँ त्यो चाहिँ समुदायमा पनि शिक्षा क्षेत्रमा त्यो खालको चाहिँ त्यो खालको चाहिँ जागरण जुन आयो, त्यो भनेको चाहिँ त्यो क्षेत्रको चाहिँ शैक्षिक जगतको एउटा चाहिँ गौरवको विषय हो। र त्यो बेलामा चाहिँ थारू समुदायले बाहिरबाट जनकपुरबाट शिक्षक ल्याएर आफ्नो चाहिँ पिँढीमा राखेर आफ्ना बालबच्चाहरूलाई चाहिँ पढाउने एउटा प्रक्रिया प्रारम्भ भयो। र चाहिँ त्यही प्रक्रियालाई चाहिँ शिक्षा तत्कालीन जिल्ला शिक्षा कार्यालयले त्यसलाई चाहिँ अनुमोदन गर्यो र चाहिँ त्यसलाई चाहिँ सम्बन्धन प्रदान गर्यो। अनौपचारिक पनि त्यो बेलाको सम्बन्धन प्रक्रियाबाट सम्बन्धन प्राप्त गर्यो। र तत्कालै चाहिँ चिकारी महतोले चाहिँ विद्यालयको स्थापना संस्थापक अध्यक्षको रूपमा चाहिँ चिकारी महतो हुनुहुन्थ्यो भन्ने विद्यालयको अभिलेखबाट पनि हामीले अध्ययन गरेर चाहिँ प्राप्त गर्न सक्छौँ। 2011 सालमा स्थापना भइसकेपछि विद्यालयले आफ्नो पठन पाठनको कार्यलाई चाहिँ प्रारम्भ गरेर तत्कालीन रूपमा चाहिँ शिशुहार गाउँ पञ्चायत भनेर भन्ने गरिँदो रहेछ। शिशुहार गाउँ पञ्चायतकै एउटै विद्यालय र चाहिँ शिशुहार गाउँ पञ्चायतभित्रका चाहिँ विशेष गरी थारू समुदायका बच्चाहरू चाहिँ अध्ययन गर्ने विद्यालय भएको कारणले गर्दाखेरि चाहिँ यसलाई तत्कालीन जिल्ला शिक्षा कार्यालयले पनि अलिक बढी चाहिँ महत्त्वका साथ जाति जनजातिहरूको विद्यालयको रूपमा चाहिँ महत्त्व दिएको भन्ने पाइन्छ। विद्यालय सञ्चालन हुँदै जाँदा क्रमशः अन्य विद्यालयहरू पनि छिमेकी विद्यालयहरू पनि स्थापना हुँदै गए। स्थापना भइसकेपछि त्यो विद्यालयको चाहिँ सेवा क्षेत्र क्रमशः साँगुरिँदै गयो र चाहिँ अहिले वर्तमान समयमा चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 28 को चाहिँ करिब आधा भूगोल चाहिँ यस विद्यालयको चाहिँ सेवा क्षेत्र छ। सञ्चालन हुँदै जाँदाखेरि 2046 सालमा निम्न माध्यमिक तहका कक्षाहरू सञ्चालन प्रारम्भ भयो। कक्षा 6 प्रारम्भमा चाहिँ जानकी माध्यमिक विद्यालयको एउटा शाखाको रूपमा जानकी माध्यमिक विद्यालयको चाहिँ सम्बन्धनबाट 1-2 वर्ष सञ्चालन भइसकेपछि तेस्रो वर्षबाट चाहिँ हामीले जिल्ला शिक्षा कार्यालयबाट चाहिँ सम्बन्धन प्राप्त गऱ्यौँ र चाहिँ विद्यालय सञ्चालन हुन थाल्यो। र क्रमशः विद्यालय सञ्चालन हुँदै गइसकेपछि 2059 सालमा कक्षा 10 त्यो विद्यालयको चाहिँ आम अभिभावकहरूको चाहना रुचि त्यहाँको चाहिँ एउटा सम्वेगलाई मध्यनजर गर्दै त्यहाँको अगुवा समुदायका चाहिँ
समाजसेवी बुद्धिजीवी शिक्षाप्रेमीहरूको चाहिँ विशेष पहलमा 2059 सालमा कक्षा 10 सञ्चालन हुँदै गयो। कक्षा 10 सञ्चालन भयो। कक्षा 10 सञ्चालन भइसकेपछि पनि दिव्यनगर शोध केन्द्र जिल्ला तहमा पटक पटक चाहिँ उत्कृष्ट नतिजाहरू चाहिँ प्राप्त गर्दै गयो र विद्यार्थी सङ्ख्याको चाहिँ बढोत्तरी हुँदै जाँदा एसएलसी तत्कालीन एसएलसी परीक्षाबाट उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू कहिले कहाँ उच्च माध्यमिक तहको चाहिँ शिक्षा प्राप्त गर्नको लागि चाहिँ भौतारी हिँडिरहनु पर्ने, आफ्नो चाहिँ घर छोडेर चाहिँ डेराडन्डा गरिरहनु पर्ने अवस्था, त्यो असुविधालाई मध्यनजर गरेर पुनः त्यहाँका चाहिँ एकपटकको चाहिँ जागरण, फेरि शैक्षिक उन्नयनको लागि चाहिँ समुदायको जागरण चाहिँ प्रारम्भ भयो र चाहिँ त्यसपछि विद्यालयले एउटा सप्ताह धनधान्याञ्चल सप्ताह महायज्ञबाट चाहिँ सङ्कलन गरेको केही पुँजीबाट, केही चाहिँ स्रोतबाट माध्यमिक तह सञ्चालन गर्ने, उच्च माध्यमिक तह सञ्चालन गर्ने चाहिँ एउटा योजना तयार गऱ्यौँ र हाल विद्यालयमा 514 जना, नर्सरीदेखि कक्षा 12 सम्म 514 जना विद्यार्थीहरू अध्ययनरत छन् र म त्यो विद्यालयमा 2059 सालमा मेरो उपस्थितिमा अथवा म विद्यालयमा अन्यत्र विद्यालयबाट सरुवा भई त्यहाँ आइसकेपछि सम्बन्धनको माध्यमिक तहको सम्बन्धन प्राप्त गर्ने प्रक्रिया प्रारम्भ भयो र 2059 सालदेखि हालसम्म त्यो विद्यालयमा कहिले शिक्षकको रूपमा, लामो समय सहायक प्रधानाध्यापकको रूपमा र हाल प्रधानाध्यापकको रूपमा म जिम्मेवारीमा छु। र यो समयावधिमा यो निम्न माध्यमिक प्रावि निम्न माध्यमिक हुँदै अहिले +2 सम्म चाहिँ तपाईँहरू सुरुवात गर्दै हुनुहुन्छ, जो पहल गरिरहनु भएको छ। र एउटा बागमती प्रदेश भनेपछि त तपाईँको चितवन जिल्लामा मात्रै नभएर तपाईँको होइन कयौँ जिल्लाहरूकै एउटा थुप्रै श्रेष्ठ विद्यालय पनि रह्यो साझापुरमा आदि। र यो थारू सम्प्रदायको कुरा पनि गर्नुभयो। थारू समुदायमा एउटा शिक्षाप्रतिको लगाव, उहाँहरूको साथ सहयोगले नै पक्कै साझापुरमा आदि यो स्थानमा आएको, उहाँहरूको देन पक्कै पनि एउटा पहिलो स्थानमै छ, उच्च स्थानमै छ। र म फेरि अर्को कुरा गर्न चाहेँ, फेरि विद्यालयकै कुरा गरौँ, हामी परिप्रेक्ष्यको यो प्रविधिसँगै जोडेर कुरा गरौँ। र म यहाँनिर कसरी कन्फ्युज भयो भन्दा क्लियर के हुन चाहेँ भन्दाखेरि 2028देखि नेपालमा कम्प्युटर केन्द्र स्थापना भयो होइन, त्यसपछि सिकाइ निरन्तर चल्यो र 2049मा चाहिँ विद्यालयहरूमा लागू भयो। तर 2049 र अहिले 2077 धेरै लामो समय छ। तर यो बिचको अवधिमा केही भएन। बागमती प्रदेशमै 2076मा तपाईँको विद्यालय पहिलो। यो बिचमा अथवा यो समयमा नेपाल सरकारको एउटा नियम हुँदाहुँदै, लगानी हुँदाहुँदै पनि चाहिँ विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयलाई प्रविधिसँग जोड्न नसक्नुको मुख्य कारण अथवा समस्या अथवा बाधा के होला सर? एकदमै राम्रो जिज्ञासा राख्नुभयो यहाँले, राम्रो प्रश्न गर्नुभयो। वास्तवमा नेपालमा सबैभन्दा पहिलो कुरा त नेपालमा खास कर्पोरेट संस्थाहरूले सूचना प्रविधिको चाहिँ प्रयोग गर्न थालेको निकै अगाडि 18-20 वर्ष भइसकेको छ। तर कर्पोरेट संस्थाहरूले, ठुलो आर्थिक लगानी भएका संस्थाहरूले र विशेष गरी सञ्चार माध्यममा, मिडियाहरूमा चाहिँ सूचना प्रविधिको प्रयोग भए तापनि सामान्य शिक्षण सिकाइ क्रियाकलापमा विद्यालयहरूमा सूचना र प्रविधिको प्रयोग को क्रम चाहिँ निकै पछाडि मात्रै प्रारम्भ भयो। हुन त अहिले सूचना प्रविधिको युग भनेर भनिन्छ, तर पनि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ सूचना प्रविधिको प्रयोग गर्न नसक्नुका केही कारणहरू निश्चित रूपमा छन्। सबैभन्दा पहिला कुरा विद्यालयको आर्थिक स्रोतको अवस्था हामीले हेर्नुपर्ने हुन्छ। नेपाल सरकारले सूचना प्रविधिको प्रयोग अथवा चाहिँ डिजिटलाइज्ड जुन खालको चाहिँ कार्यक्रमहरू लिएर आयो, त्यो चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा विद्यालयको चाहिँ पाठ्यक्रमदेखि लिएर शिक्षण सिकाइ क्रियाकलापमा यो नेपाल सरकारले सबैभन्दा पछाडि लागू गर्यो भन्नुपर्छ। किनकि अन्य संस्थाहरूले चाहिँ सूचना प्रविधिको प्रयोग गर्दाखेरि पनि नेपाल सरकार तत्कालीन शिक्षा विभाग, शैक्षिक तालिम केन्द्र अथवा चाहिँ पाठ्यक्रम विकास केन्द्रले
सूचना प्रविधिको ती हाम्रा चाहिँ अगुवा संस्थाहरू हुन् अथवा हाम्रा तालुक अड्डाहरू हुन्, ती संस्थाहरूले नै सूचना प्रविधिको प्रयोग चाहिँ निकै ढिलो गरे भन्छु म। किनकि आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि पनि हामीले चाहिँ हाम्रा पाठ्यक्रमहरूलाई चाहिँ डिजिटल पाठ्यक्रमहरू हामी प्राप्त गर्न सक्दैनथ्यौँ, डिजिटल पाठ्यपुस्तकहरू हामीले चाहिँ प्राप्त गर्न सक्दैनथ्यौँ, डिजिटल कक्षा नमुना कक्षाहरू हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। जब राज्यले नै चाहिँ त्यो व्यवस्था गर्न सकेन भने एउटा निरीह एउटा चाहिँ विद्यालय, ज्यादै न्यून स्रोत भएको, सिप नभएका चाहिँ प्रविधिसँग सम्बन्धित सिप नभएका चाहिँ शिक्षकहरूले चाहिँ कार्यरत रहेका विद्यालयहरूले कसरी चाहिँ सूचना प्रविधिको प्रयोग आफ्नो चाहिँ पाठ्यक्रम शिक्षण सिकाइ क्रियाकलापमा गर्न सक्छन्। र यो एक चरण थियो। तर बिस्तारै सूचना प्रविधिको चाहिँ प्रयोग हुँदै जाँदा केही नमुना विद्यालयहरूको स्थापना पनि नेपाल सरकारले गर्नुपर्ने आवश्यकता ठान्यो। किनकि एउटा विद्यालयले डिजिटलाइज्ड क्लासरुम सञ्चालन गरिरहँदा त्यसको चाहिँ अनुकरण गरेर अरू विद्यालयहरूले पनि त्यस आफ्नै चाहिँ आन्तरिक स्रोतबाट चाहिँ कमसेकम पनि त्यसलाई चाहिँ अनुकरण गरेर त्यसलाई एउटा उत्प्रेरणाको स्रोतको चाहिँ आधार बनाएर गरून् भन्ने आशयले सूचना प्रविधि नीति अन्तर्गत नै विद्यालयहरूलाई चाहिँ डिजिटलाइज्ड गर्ने र डिजिटल क्लासहरू सञ्चालन गर्ने नीति बनाए बमोजिम सरकारले, नेपाल सरकार, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय र चाहिँ नेपाल टेलिकमको चाहिँ संयुक्त प्रयत्नबाट 2076 सालमा नेपालभरमा 7वटा विद्यालयहरूलाई चाहिँ 7वटा प्रदेशका 7वटा विद्यालयहरूलाई चाहिँ स्मार्ट स्कुल स्थापना गर्ने चाहिँ एउटा निर्णय भयो र चाहिँ सोही निर्णय बमोजिम चाहिँ शाहजहाँपुर माध्यमिक विद्यालय पनि बागमती प्रदेश अन्तर्गतको एउटा स्मार्ट स्कुलको रूपमा चाहिँ छनौट भयो। हामीले त्यो सन्दर्भमा यो जिज्ञासा पनि राख्नुभयो कि चितवन जिल्लामा अथवा बागमती प्रदेशमा धेरै विद्यालयहरू रहँदै पनि कसरी चाहिँ शाहजहाँपुर माध्यमिक विद्यालय नै छनौट भयो भन्ने चाहिँ जिज्ञासा राख्नुभयो। स्वाभाविक रूपमा त्यसको पनि एउटा निश्चित पृष्ठभूमि छ। किनकि म प्रधानाध्यापक एउटा शिक्षकको रूपमा काम गर्दा अथवा चाहिँ सहायक प्रधानाध्यापकको रूपमा काम गर्दा अथवा प्रधानाध्यापक नै भएर काम गर्दाखेरि पनि म अलि अगाडिदेखि नै सूचना प्रविधिमा रुचि राख्ने मान्छे। म त्यस्तो सिप भएको मान्छे त होइन, तर सूचना प्रविधिमा चाहिँ बढी चाहिँ रुचि राख्ने मान्छे र चाहिँ सूचना प्रविधिको माध्यमबाट चाहिँ कसरी शिक्षण सिकाइलाई सञ्चालन गर्न सकिन्छ, कसरी चाहिँ सूचना प्रविधिलाई चाहिँ आफ्नो दैनन्दिन जीवनमा चाहिँ उपयोग गर्न सकिन्छ र चाहिँ कसरी जीवन सहज बनाउन सकिन्छ, खालि शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा पनि मात्रै होइन, अन्य क्रियाकलापहरूमा पनि कसरी सूचना प्रविधिलाई चाहिँ प्रयोग गर्न सकिन्छ र जीवनयापनको सन्दर्भमा पनि भनेर मैले बारम्बार सूचना प्रविधिसँग खेल्ने गर्थेँ। र विशेष गरी चाहिँ एउटा सामान्यतया चाहिँ एउटा इन्टरनेटको प्रयोगदेखि लिएर चाहिँ अब घरमा एउटा चाहिँ ल्यापटप अथवा चाहिँ डेस्कटपको डेस्कटप भइसकेपछि स्वाभाविक रूपमा त्यससँग चाहिँ आधारभूत सिपहरूमा म दैनिक 1-2 घन्टा चाहिँ संलग्न हुन्थेँ र चाहिँ सायद चितवन जिल्लामा प्रधान अध्यापकहरू हुन त अहिले चाहिँ धेरै प्रधान अध्यापकहरू चाहिँ अहिले सूचना प्रविधिको सिप आधारभूत सिपहरू सिकिसक्नु भएको छ र म चितवन जिल्लाका प्रधान अध्यापकहरू मध्येको चाहिँ सूचना प्रविधिमा चाहिँ यो अगुवा शिक्षकहरू मध्येको धेरै शिक्षकहरू मध्येको म पनि एउटा पर्छु भन्ने लाग्छ। र मैले प्रधान अध्यापक भइसकेपछि शैक्षिक प्रशासकहरू विशेष गरी चाहिँ जिल्ला शिक्षा कार्यालय, शैक्षिक क्षेत्रीय शिक्षा निर्देशनालय, अहिलेको चाहिँ प्रदेश स्तरको चाहिँ निर्देशनालय, त्यसै गरी शिक्षा विभागसँग पनि सम्पर्कमा थिएँ र मेरो सूचना प्रविधिप्रतिको चाहिँ एउटा लगावको बारेमा उहाँहरू चाहिँ जानकार हुनुहुन्थ्यो, जो दाता हुनुहुन्छ। र यसै बिचमा एउटा संयोग चाहिँ के पर्यो भने जब विद्यार्थी भर्ना अभियान सञ्चालन भयो, नेपाल सरकारले कुनै पनि विद्यार्थीहरू चाहिँ विद्यालय बाहिर नरहुन् भन्ने चाहिँ आशयका साथ विद्यार्थी भर्ना अभियान र चाहिँ राज्यका चाहिँ मुख्य प्रशासकहरूदेखि लिएर राजनेताहरूदेखि लिएर मन्त्री प्रधानमन्त्रीदेखि राष्ट्रपति प्रधानमन्त्री मन्त्रीदेखि लिएर विभिन्न चाहिँ सामाजिक कार्यकर्ताहरूलाई चाहिँ अभिभावकत्व ग्रहण गर्ने अभियान सञ्चालन भयो र त्यसै सन्दर्भमा चाहिँ नेपालकै नेपाल गणतन्त्र नेपालका चाहिँ प्रथम प्रधानमन्त्री निर्वाचित प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड
ज्यूले हाम्रो विद्यालयलाई 2वटा विद्यार्थीहरूको अभिभावकत्व ग्रहण गर्नुभयो र चाहिँ उहाँ र हाम्रो बिचको चाहिँ एउटा अभिभावकत्व र चाहिँ विद्यालयको चाहिँ सम्बन्ध स्थापित भयो र विशेष गरी उहाँले अभिभावकत्व ग्रहण गरिसकेपछि उहाँ मार्फत चाहिँ विद्यालयमा धेरै भौतिक निर्माणदेखि लिएर चाहिँ सूचना प्रविधिका चाहिँ योजनाहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ। यद्यपि त्यसभन्दा अगाडि पनि सामान्य खालका चाहिँ योजनाहरू हामीले प्राप्त गरिरहेकै थियौँ र यही सन्दर्भमा उहाँको पनि विशेष पहल कदमी र चाहिँ हाम्रो पनि रुचि र चासो को कारणले गर्दाखेरि चाहिँ सूचना प्रविधि विभागले साझापुर माध्यमिक विद्यालयलाई चाहिँ एउटा स्मार्ट स्कुलको रूपमा चाहिँ आवश्यक आर्थिक र सामग्रीको डिभाइसहरूको चाहिँ अनुदान प्रदान गर्यो र करिब अहिले चाहिँ सूचना प्रविधि विभागको चाहिँ करिब 70 लाख र चाहिँ हाम्रो आन्तरिक स्रोत करिब 13 लाख र चाहिँ 83 लाख रुपियाँको चाहिँ अहिले चाहिँ लगानीमा सूचना प्रविधि मैत्री विद्यालय र सूचना प्रविधि मैत्री कक्षा कोठाहरूको निर्माण गरिएको छ। यसरी चाहिँ यो चाहिँ पृष्ठभूमिबाट साझापुर माध्यमिक विद्यालय चाहिँ बागमती प्रदेशकै पहिलो सूचना प्रविधि मैत्री विद्यालयको रूपमा स्तरोन्नति हुन चाहिँ सफल भयो। हजुर, यो तपाईँ आफै पनि एउटा स्मार्ट शिक्षक भएको नाताले र क्षेत्रीय र प्रादेशिक रूपमा पनि सहयोग पनि प्राप्त भयो र अहिले तपाईँ यो विद्यालयको 13 र जसमा ऋण कागज आएको 70 लाखबाट स्मार्ट स्कुल निर्माण गर्नुभयो र तपाईँ त आफै स्मार्ट हुनुहुन्छ, विद्यालयमा अन्य शिक्षक पनि हुनुहुन्छ र उहाँहरूले आफ्नो विषय अन्तर्गत रहेर चाहिँ प्रविधिसँग जोडिएर चाहिँ विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ। के उहाँहरू पनि तपाईँ जस्तै अथवा प्रविधिले खोजे जस्तै मागे जस्तै विद्यार्थीलाई दिन पर्ने जस्तै एउटा दक्ष शिक्षक चाहिँ हुनुभएको छ, पोख्त हुनुभएको छ या छैन? 1 वर्ष 2 वर्षको अवधि भयो यो पनि साह्रै राम्रो जिज्ञासा राख्नुभयो, यसको लागि पनि धन्यवाद। वास्तवमा प्रविधि सिक्ने चाहना र उपकरणहरू भनेको फरक कुरा रहेछ। विद्यालयमा उपकरण छन् तर सिक्ने चाहना भएन भने त्यसबाट न शिक्षक लाभान्वित हुन सक्छ न विद्यार्थी लाभान्वित हुन सक्छ। एउटा चाहनाको कुरा रहेछ अनि एउटा अवसरको कुरा पनि रहेछ, दुईवटै कुरा। पहिला अवसर थिएन र शिक्षक साथीहरू सिक्ने चाहना हुँदाहुँदै पनि सिक्न सक्नुभएको थिएन र चाहिँ आफूलाई चाहिँ स्मार्ट बनाउन सक्नुभएको थिएन। तर पछाडि जब अवसर प्राप्त भयो, त्यो सिक्ने चाहना र अवसर दुवै कुरा प्राप्त भइसकेपछि शिक्षक साथीहरूले पनि लगातार आफूलाई स्मार्ट बनाउने प्रयत्न गरिरहनु भएको छ। अब अहिले यहाँले राख्नुभएको जिज्ञासा बमोजिम साझापुर माध्यमिक विद्यालयमा अहिले इनर्जेटिक यङ शिक्षक साथीहरू, युवा शिक्षक साथीहरू, भर्खरै शिक्षण पेसामा चाहिँ प्रवेश गरेका चाहिँ साथीहरू को चाहिँ बाहुल्यता बढी छ। उमेरले अलि पाएको र अब सिक्ने क्रममा जति प्रभावकारी सिकाइ हुन्छ त्यो सिकाइको सम्भावना नभएका केही शिक्षक साथीहरूले पनि आफूलाई स्मार्ट बनाउने प्रयत्न गरिरहनु भएको छ, तर अपेक्षित सिकाइ हुन सकिरहेको छैन। स्वाभाविक रूपमा त्यो उमेरको प्रभाव पनि हो र उमेरको प्रभावलाई चाहिँ हामीले सामान्य अवस्थामा सामान्य लिनुपर्ने हुन्छ। तर जब चाहिँ अब अहिले नवप्रवेशी शिक्षक साथीहरू हुनुहुन्छ, उहाँ शिक्षक साथीहरू चाहिँ सूचना र प्रविधिसँग सम्बन्धित चाहिँ बढी लगाव राख्नुहुन्छ र अहिले पनि कक्षा कोठामा उहाँहरू जाँदा सूचना प्रविधिको चाहिँ प्रयोगलाई उच्च प्राथमिकता दिनुभएको छ। उहाँले कक्षा कोठामा सूचना प्रविधिलाई कसरी प्रयोग गरिनुभएको छ, कति प्रभावकारी छ भनेर भन्नुभन्दा पनि उहाँहरूको सूचना प्रविधिप्रतिको चाहिँ लगाव कस्तो छ भन्ने कुरा पनि निर्भर गर्छ। स्वाभाविक रूपमा प्रारम्भमा जुन प्रकारको चाहिँ एउटा प्रधानाध्यापकले शिक्षकबाट चाहिँ सूचना प्रविधिको मार्फत शिक्षण सिकाइ शिक्षकहरूद्वारा चाहिँ भइदिए हुन्थ्यो भने अपेक्षा छ, स्वाभाविक रूपमा अब सिकाइको क्रममा चाहिँ अपेक्षा गरेमा पनि नहुन सक्छ। थिएन, प्रारम्भमा चाहिँ त्यो हुन सकेन। हामी सुरुमा त अलमलमा पऱ्यौँ। अब कक्षा कोठामा चाहिँ व्हाइट बोर्ड झिकिएको छ र इन्टरेक्टिभ बोर्ड राखिएको छ, सबै कक्षामा इन्टरेक्टिभ बोर्ड राखिएको छ, तर शिक्षकहरूले त्यो इन्टरेक्टिभ बोर्डलाई चाहिँ यथारूपमा चाहिँ जुन प्रयोग जति मात्रामा प्रयोग गर्न सक्नु पर्थ्यो त्यो गर्न सक्नुभएको थिएन। झन् शिक्षण सिकाइ क्रियाकलाप झन् अलमल हुन्छ कि भन्ने चाहिँ
कता कता मनमा चाहिँ डर भइरहेको थियो। तर जब चाहिँ जसरी पनि हामीले चाहिँ सूचना प्रविधिको माध्यमबाट नै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था आइलाग्यो, त्यो अवस्थामा चाहिँ कुनै पनि शिक्षक साथीहरू स्केप हुन सक्नु भएन र उहाँले चाहिँ अहोरात्र खटेर आफूलाई चाहिँ स्मार्ट बनाउने प्रयत्न गरिरहनु भएको छ। कसैको सिकाइ अलि चाँडो भइरहेको छ भने कसैको सिकाइ चाहिँ अलि मन्द छ, त्यति मात्रै फरक हो, तर चाहिँ सिक्ने क्रम जारी छ सम्पूर्ण शिक्षक साथीहरूको। र अहिले पनि चाहिँ उहाँले आफ्नो बुत्ताले भ्याएसम्म सामग्रीहरूको खोजी गर्ने, गुगल सर्चबाट चाहिँ सामग्रीहरू खोजी गर्ने, कन्टेन्ट बेस चाहिँ सामग्रीहरू तयार गर्ने, आफूले चाहिँ स्लाइड सोहरू तयार गर्ने गरी चाहिँ कक्षा कोठामा चाहिँ जानुहुन्छ। र यो सन्दर्भमा मैले के जोड्न खोजेँ भने अब महिनौसम्म प्रविधि सिकेका साथीहरूलाई त प्रविधिमा आजको भोलि चाहिँ एउटा अपडेट भइरहेको हुन्छ र आज सिकेका कुराहरू चाहिँ भोलि चाहिँ पुरानी सकेका हुन्छन् र भोलि चाहिँ नयाँ प्रविधि नयाँ चाहिँ सिप आइसकेको हुन्छ। त्यो सन्दर्भमा पनि तालिम र प्रशिक्षणको आवश्यकता हामीले महसुस गऱ्यौँ र चाहिँ सोही विद्यालयमै कतिपय चाहिँ तालिम प्रशिक्षणका कार्यक्रमहरूमा आफैले सञ्चालन गरेर चाहिँ शिक्षक साथीहरूलाई चाहिँ अपडेट गराउने, स्किलमा अपडेट गराउने कार्य गरेको हुन्छ भने मभन्दा पनि चाहिँ विशेष स्किल भएको चाहिँ हाम्रो कम्प्युटर टिचर हुनुहुन्छ विद्यालयमा, उहाँ मार्फत पनि चाहिँ समय समयमा शिक्षक साथीहरूलाई चाहिँ शैक्षिक सामग्री निर्माण, त्यसको प्रस्तुतिकरण, त्यसको चाहिँ खोज, त्यसको सङ्कलनको सन्दर्भमा चाहिँ परेका समस्याहरूको सन्दर्भमा कम्प्युटर शिक्षकले आवश्यक परामर्श उपलब्ध गराउनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, आवश्यक प्रशिक्षण र तालिम प्रदान गर्नुहुन्छ। ती तालिम र प्रशिक्षणको माध्यमबाट शिक्षक साथीहरूले सिक्ने क्रम जारी छ। तर मैले के भन्छु भने हामी पोख्त भइसकेका छैनौँ, हामी सिक्ने क्रममै छौँ र हाम्रा अझै पनि सिकाइको निमित्त चाहिँ प्रयास जारी छ र अझै केही समय पछाडि चाहिँ हामी साँच्चै नै राज्यले परिकल्पना गरेको स्मार्ट बन्ने र चाहिँ स्मार्ट क्लासरुममा चाहिँ स्मार्ट टिचिङको चाहिँ प्रयत्न भइरहेको छ र गर्न सक्नेछौँ भन्ने अझै हामीलाई चाहिँ आत्मविश्वास छ। र अब आगामी 1-2 वर्षमा चाहिँ हामीले यहाँहरू चाहिँ विद्यालयमा पुग्नुभयो भने साँच्चै नै सबै शिक्षक साथीहरू चाहिँ साँच्चै नै स्मार्ट भएको देख्न पाउनुहुनेछ भन्ने यहाँहरू समक्ष मैले एउटा आम श्रोता दर्शकहरूलाई पनि मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो राम्रो पक्ष पनि हो सामुदायिक विद्यालय र विद्यालयका शिक्षकहरूलाई अलिकति तल्लो नजरले नै अलिकति अल्छी केही नगर्ने यस्तो यस्तो बढी प्रश्नहरू आइरहेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि घोचपेच गरेर भनिरहने एउटा वर्ग पनि देख्छौँ हामीले र त्यसको लागि पनि एउटा राम्रो मुक्का पनि हो कि सामुदायिक विद्यालय एउटा स्मार्ट पनि बन्न सक्छ, प्रविधिसँग जोडिएर चाहिँ पढाउन सक्छ भन्ने कुराहरूको प्रमाण पनि दिइसक्नु भयो। तर चाहिँ केही 7वटा विद्यालय भन्नुभयो, 7वटा विद्यालय मात्र स्मार्ट बनेर चाहिँ देशको मुहा त फेरिन्न, देश स्मार्ट त बन्दैन र सरकारले के 7वटा विद्यालयलाई मात्रै लगानी गर्ने हो या अन्य विद्यालयले पनि चाहेको खण्डमा लगानी गर्न सक्छ? के छ यसको प्रोसेस छ? यो सन्दर्भ पनि ज्यादै महत्त्वपूर्ण सन्दर्भ उठाउनु भयो यहाँले। अहिले स्मार्ट स्कुल भनेर चाहिँ अलि बृहत प्रोजेक्टमा 7वटा विद्यालयलाई चाहिँ स्थापना गरेको यो नमुना यो एउटा नमुना, जसरी चाहिँ नमुना बस्ती भने जस्तै एउटा नमुना विद्यालयको रूपमा स्थापना गरेको यो एउटा चाहिँ मोडल स्कुल, स्मार्ट मोडल स्कुल हो। तर यति मात्रै जम्मा 7वटा मात्रै विद्यालय होइन, राज्यले के गरेको छ भने जम्मै 3 प्रकारका चाहिँ प्रोजेक्टहरू स्मार्ट स्कुल निर्माण गर्नको निमित्त 3 प्रकारका प्रोजेक्टहरू चाहिँ अहिले लन्च गरिरहेको छ। एउटा प्रोजेक्ट भनेको चाहिँ 6.5 लाख रुपियाँको चाहिँ प्रोजेक्ट छ। त्यो करिब मेरो विचारमा चाहिँ चितवन जिल्लाका 80% बढी विद्यालयले चाहिँ त्यो प्राप्त गरिसकेका छन्। त्यो चाहिँ 6.5 लाख रुपियाँ भनेको चाहिँ जिल्ला तहको कार्यक्रम हो, यो चाहिँ सानो प्रोजेक्टको रूपमा। र 6.5 लाख रुपियाँको चाहिँ बजेटमा चितवन जिल्लाको चाहिँ आन्तरिक चाहिँ शैक्षिक स्रोतबाट चाहिँ लगानी गरेको छ। र अर्को चाहिँ के छ भने जसरी नमुना स्मार्ट विद्यालयकै प्रोजेक्ट अन्तर्गत चाहिँ करिब 20 लाख रुपियाँको चाहिँ प्रोजेक्टमा चितवन जिल्लामा पनि अहिले चाहिँ करिब चाहिँ 12वटा मेरो ठ्याक्कै तथ्याङ्क जानकारी भएन, चितवन जिल्लाका 12वटा स्कुलहरूमा विद्यालयहरूमा 20 लाख रुपियाँको चाहिँ एमाउन्ट बराबरको चाहिँ बजेटमा करिब 10-12वटा विद्यालयमा चाहिँ स्मार्ट स्कुलको रूपमा चाहिँ अहिले स्थापना हुँदैछ। त्यो भनेको चाहिँ मिडियम तहको चाहिँ प्रोजेक्ट हो। र अहिले चाहिँ 7वटा नेपालभरका 7वटा विद्यालय भनेका चाहिँ
लार्ज स्केल प्रोजेक्ट हो। यसरी हेर्ने हो भने सबै विद्यालयमा चाहिँ करिब यो अहिले चाहिँ 7वटा विद्यालयमा लगानी गरे जस्तै गरी चाहिँ लगानी गर्न त राज्यको स्रोतको पनि आवश्यकता पर्ला। तर त्योभन्दा सानो प्रोजेक्टमा चाहिँ धेरै विद्यालयमा चाहिँ जिल्ला तहमा र चाहिँ प्रदेश तहमा लगानी छ। र अहिले चाहिँ विद्यालयहरूको स्रोत भएका विद्यालयहरूले हाम्रा विद्यालयहरूलाई हेरेर हाम्रो विद्यालयमा अहिले चाहिँ प्रयोग भएको चाहिँ उपकरण प्रयोग भएको शिक्षण विधिलाई हेरेर चाहिँ आन्तरिक स्रोत भएका विद्यालयहरूले आफ्नै लगानीमा पनि धेरै चाहिँ स्तरोन्नति गरिसकेका छन्। विद्यालयहरूले चितवन जिल्लामै पनि राज्यको चाहिँ प्रोजेक्ट नपरेको तर आन्तरिक रूपमा चाहिँ विद्यालयकै चाहिँ स्रोत बाटै पनि स्मार्ट स्कुल निर्माण गर्न चाहिँ सफल भएका विद्यालयहरू पनि छन्। यसरी हेर्ने हो भने हुन त हाम्रो चाहिँ के छ भने विद्यालयमा जति धेरै स्रोत भए पनि राज्यकै चाहिँ मुख ताक्ने बानी छ, त्यो पनि चाहिँ एउटा यथार्थता हो। र चाहिँ त्यसले पनि सूचना प्रविधिको प्रयोगमा केही अवरोधकहरू सिर्जना भएको थियो भने जब स्मार्ट स्कुल नमुना स्मार्ट स्कुल स्थापना भयो, नमुना स्मार्ट स्कुल स्थापना भइसकेपछि यो नमुना स्मार्ट स्कुललाई हेरेरै हामीले राज्यकै मुख किन ताक्ने, हामीसँग स्रोत छ भने यति त गर्न सकिँदो रहेछ, जम्मा यति पैसामा चाहिँ यो काम हुँदो रहेछ भने हामीले चाहिँ यति नै पैसा लगानी गर्न नसके पनि योभन्दा अलिक केही चाहिँ न्यून चाहिँ थोरै पैसा लगानी गरेर पनि अझै बढी चाहिँ हाम्रो चाहिँ विद्यालयलाई चाहिँ स्मार्ट किन नबनाउने, हाम्रो चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई स्मार्ट किन नबनाउने भन्ने चाहिँ चिन्तनले पनि आन्तरिक स्रोतबाट पनि धेरै विद्यालयहरूले चाहिँ यसरी चाहिँ सूचना प्रविधिको चाहिँ जडान गरेर प्रयोग गरेको र त्यसपछि त्यसैको आधारमा चाहिँ शिक्षण सिकाइ गरेको चाहिँ पाइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा दुईटा विद्यालयहरूलाई मात्र स्मार्ट बनाएर चाहिँ आम शिक्षण सिकाइ पद्धतिलाई परिवर्तन गर्न सकिँदैन। यो भनेको चाहिँ अभियान हो, यो अभियानको प्रारम्भिक चरण हो। यो राज्यले खालि चाहिँ दशकौँमा एउटा मात्रै विद्यालयमा 2-4 विद्यालय मात्रै लगानी गर्ने होइन कि यो चाहिँ भनेको अब राज्यले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्दाखेरि शिक्षा अन्तर्गत पनि प्रविधिमा सूचना प्रविधिमा कति बजेट खर्च गर्ने भनेर चाहिँ एउटा प्लानिङ गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ सूचना प्रविधिको लागि चाहिँ अलग्गै बजेटको निर्माण गरेर चाहिँ सूचना प्रविधिमै खर्च गर्ने चाहिँ एउटा चाहिँ सर्कुलर जारी गर्यो, चाहिँ बाध्यात्मक अवस्था चाहिँ निर्माण गर्यो भने विद्यालयहरूले चाहिँ सूचना प्रविधिमा चाहिँ आन्तरिक स्रोत र चाहिँ अनुदानलाई संयुक्त रूपमा चाहिँ मिलाएर चाहिँ आफ्नो विद्यालयलाई चाहिँ स्मार्ट बनाउन सक्छन्। जब स्मार्ट विद्यालय चाहिँ स्मार्ट बन्छ, स्मार्ट बनिसकेपछि हाम्रो शिक्षण सिकाइ पनि स्वाभाविक रूपमा स्मार्ट बन्छ। अहिले के देखिन्छ भने बच्चाहरूको सिकाइको पद्धति हेर्ने हो भने शिक्षकभन्दा चाहिँ विद्यार्थीहरू चाहिँ सूचना प्रविधिमा चाहिँ धेरै एडभान्स बनिसकेका छन् र त्यस कारणले पनि अब कक्षा कोठामा जाँदा विद्यार्थीले शिक्षकलाई सिकाउने अवस्था भइसक्यो। सूचना प्रविधिको सन्दर्भमा, कन्टेन्टको सन्दर्भमा होइन कि सूचना प्रविधिको प्रयोगको सन्दर्भमा विद्यार्थीले शिक्षकलाई सिकाउनु पर्ने अवस्था आइसक्यो। यस्तो अवस्थाले पनि शिक्षकहरूलाई चाहिँ आफ्नै स्रोतबाट विद्यालयमा चाहिँ उपकरण नभए पनि आफ्नै उपकरण चाहिँ व्यवस्थापन गरेर पनि चाहिँ आफूलाई चाहिँ स्मार्ट बनाउने प्रयत्न गरिनु भएको छ। र अहिले करिब चाहिँ मेरो विचारमा जुन आइटीसँग सम्बन्धित चाहिँ बेसिक लिटरेसीमा चाहिँ सबै शिक्षक साथीहरू चाहिँ हुनुहुन्छ भन्ने लाग्छ। अहिले कोरोना कोभिड-19ले पनि धेरै कुरा सिकाइसकेको छ। हो, यो सन्दर्भ पनि चाहिँ जोड्न खोजेँ मैले। जस्तै जब कोभिडको चाहिँ पेन्डामिकको चाहिँ अवस्था सिर्जना भइसकेपछि एउटा शिक्षण सिकाइसँग सम्बन्धित अवधारणामा नै परिवर्तन भयो। हामी यति धेरै परम्परागत तरिकाले शिक्षण सिकाइ गरिरहेका रहेछौँ कि हामीले बच्चालाई कक्षा कोठामा बोलाएर उसको पाखुरा समातेर उसलाई चाहिँ बोर्ड मार्कर दिएर उसलाई चाहिँ बोर्डमा नलेखाइकन उसलाई कण्ठ नगराइकन उसको र हाम्रो बिचमा चाहिँ फेस टु फेस भेटघाट नभइकन कसरी यो त्योभन्दा बाहेक कुनै शिक्षण विधि र पद्धति छन् र भन्ने लाग्थ्यो त्यो बेलामा। तर जब चाहिँ कोभिडको चाहिँ यो सङ्कट सिर्जना भयो, यो कोभिडको सङ्कट सिर्जना भइसकेपछि प्रारम्भमा त हामी पनि अल्मलियौँ। अब के गर्ने, कसो गर्ने, शिक्षण सिकाइ के हुन्छ, विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गरेर चाहिँ शिक्षण सिकाइ नगर्दाको अवस्थामा विद्यार्थीहरूको चाहिँ पढाइमा पर्ने प्रतिकूल प्रभावको बारेमा खालि चिन्ता मात्रै चाहिँ व्यक्त गर्न सकियो, अरू केही गर्न सकियो। प्रारम्भका चाहिँ 2-4 दिन अथवा चाहिँ त्यसको करिब चाहिँ 1-2 सात हो। तर बिस्तारै शिक्षकहरू मार्फत नै विभिन्न अनलाइन कक्षाहरू चाहिँ सञ्चालन गर्ने,
अनलाइनका चाहिँ एप्लिकेसनहरूको चाहिँ प्रयोग मार्फत अनलाइन कक्षाहरू सञ्चालन गर्न थाल्यो। वास्तवमा यो कुरा चाहिँ गरिरहँदाखेरि चाहिँ मलाई के गर्व लाग्छ भने राज्यले यो चिन्तन गर्नुभन्दा अगाडि शिक्षकले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन, राज्यले चाहिँ अनलाइन कक्षासँग सम्बन्धित कुनै नीति निर्माण नगरिरहेको अवस्थामा पनि शिक्षक स्वयंको प्रयत्नबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ जोड्ने माध्यमको चाहिँ क्रमशः खोजी गर्दै जाँदाखेरि चाहिँ अहिले चलन चल्तीमा आएका चाहिँ अनलाइनका चाहिँ कक्षाहरू सञ्चालन गर्ने एप्लिकेसनहरू जस्तै चाहिँ गुगल मिट हुनसक्छ, भोग हुनसक्छ, अथवा चाहिँ जुम हुनसक्छ, यी विभिन्न एप्लिकेसनहरूको माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ सञ्चालन हुन थाले। त्यो चाहिँ राष्ट्रिय स्तरमा संस्थागत रूपमा हुन थाले। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सञ्चालन गर्यो, प्रविधि मित्र शिक्षक समाजले सञ्चालन गर्न थाल्यो र यिनै चाहिँ अन्य पेसागत सङ्गठनहरूले पनि अनलाइन कक्षाहरूको चाहिँ प्रारम्भ गर्न थाले। र प्रारम्भमा चाहिँ यसको बारेमा चाहिँ केही आधारभूत सिप चाहिँ नहुँदा शिक्षकहरूलाई केही समस्या थियो। पछि विद्यालयगत रूपमा पनि स्रोत र साधनले सम्पन्न भएका विद्यालयहरूले पनि विद्यालयगत रूपमा चाहिँ एउटा कन्टेन्ट तयार गरेर चाहिँ एउटा पाठ्यक्रम नै तयार गरेर एउटा सेड्युल नै रुट नै तयार गरेर विद्यार्थीहरूलाई चाहिँ जे जति चाहिँ विद्यार्थी जोडिन सक्छन् त्यो विद्यार्थीलाई जोडेर चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गर्न थाले। अब अनलाइन कक्षाहरू सञ्चालन गर्ने क्रममा प्रारम्भमा केही समस्याहरू देखिए, तर चाहिँ पछाडि हुँदै जाँदा, अभ्यास गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ अधिकांश शिक्षक साथीहरू अनलाइनमा चाहिँ ट्रेनिङमा संलग्न हुने र चाहिँ ट्रेनिङबाट प्राप्त गरेका चाहिँ ती सिपहरूलाई प्रयोग गर्दै आफूले चाहिँ डिजिटल सामग्रीहरू तयार गर्ने र विद्यार्थीहरूलाई चाहिँ अनलाइन कक्षा मार्फत चाहिँ कक्षा शिक्षण गर्ने कुराको प्रारम्भ भयो। यसले गर्दाखेरि चाहिँ कतिपय चाहिँ चुनौतीहरूले चाहिँ अवसरहरू प्रदान गर्छन् भनेर चाहिँ भन्ने गरिन्छ। स्वाभाविक रूपमा अवसरहरू चाहिँ मध्येको एउटा चाहिँ ज्यादै उपयुक्त अवसर भनेको चाहिँ शिक्षकहरूलाई चाहिँ डिजिटलाइज गर्न, आइटीसँग सम्बन्धित चाहिँ सिपहरू चाहिँ प्राप्त गर्न र चाहिँ ती प्राप्त गरेका सिपहरूको आधारमा पाठ निर्माण गर्ने र चाहिँ अनलाइनमै विद्यार्थीहरूलाई चाहिँ शिक्षण गर्ने एउटा चाहिँ वातावरण निर्माण भयो। र चाहिँ अहिले हामीले देख्छौँ प्रत्यक्ष कक्षा कोठामा चाहिँ शिक्षण सिकाइमा जति प्रभावकारिता छ, संलग्न भएका विद्यार्थीहरूमा त्योभन्दा राम्रो प्रभावकारिता चाहिँ अनलाइन कक्षाबाट भइरहेको छ। मैले यसो भनिरहँदा एउटा कुरा के जोड्नु पनि पर्छ भने नेपालमा यहाँको चाहिँ आर्थिक अवस्था, यहाँको भौगोलिक अवस्था, यहाँको चाहिँ अन्य सम्पूर्ण परिवेशले गर्दाखेरि चाहिँ शिक्षकहरू चाहिँ तयार भए तापनि आम विद्यार्थी जो हामीले चाहिँ लक्षित विद्यार्थी छन् ती विद्यार्थीहरू चाहिँ अनलाइनमा आउन नसक्ने, अधिकांश विद्यार्थीहरू अनलाइनमा आउन नसक्ने चाहिँ अवस्था पनि छ। यसले गर्दाखेरि चाहिँ जति अनि फेरि अर्को चाहिँ समस्या पनि के छ भने कनेक्टिभिटीको पनि समस्या छ। अब कनेक्टिभिटी नेपालमा चाहिँ कनेक्टिभिटी चाहिँ त्यति राम्रो छैन, कनेक्टिभिटी राम्रो छैन, जसले गर्दाखेरि विद्यार्थी तयार छन्, शिक्षक तयार छन्, तर चाहिँ कनेक्टिभिटीको समस्याको कारणले गर्दाखेरि चाहिँ ती कक्षाहरू चाहिँ प्रभावकारी तरिकाले सञ्चालन हुन सकेका छैनन्। यदि सबैतिरबाट चाहिँ शिक्षकको चाहिँ तयारी, विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ एक्सेस र चाहिँ कनेक्टिभिटीको चाहिँ स्ट्रेन्थनेस चाहिँ सबलता, यी तीनवटा कुरालाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्ने हो भने आगामी दिनहरूमा साँच्चै नै हामी फेस टु फेस कक्षा सञ्चालनको चरण हुँदाखेरि पनि यो चाहिँ अनलाइनका कक्षाहरू चाहिँ अझै बढी व्यवस्थित र चाहिँ प्रभावकारी हुँदै जान्छन् भन्ने लाग्छ मलाई। र हामीले त यो बुझ्यौँ वैकल्पिक शिक्षा अहिलेको आवश्यकता पनि हो, महसुस पनि गर्नुभएको छ र धेरैले यसलाई कार्यान्वयनमा ल्याउन पनि लागिरहनु भएको छ। र कोभिड-19को यो हामी 7औँ, 8औँ, 9औँ महिनामा, अब यो चैतेदेखिको कुरा गर्ने हो भने प्रवेश 9औँ महिनामै छौँ हामी। र अहिले अझै पनि हामी विद्यालयमा पूर्ण रूपले चाहिँ विद्यार्थी बोलाएर पुरानै अवस्थामा पढाउन सक्ने अवस्थामा छैनौँ हामी। र स्मार्ट सबै शिक्षक पनि छैनन् र स्मार्ट भएर पनि चाहिँ उहाँले दिन खोज्दै पनि अब कनेक्टका कुराहरू भयो, विद्यार्थीसँग चाहिँ साधन नभएका कुराहरू पनि गर्नुभयो। र अब यसलाई चाहिँ यसको अर्को अप्सन चाहिँ के हुन सक्ला त? अर्को विकल्प पनि होला, कसरी गरिरहनु भएको? यो एकदमै यो पनि राम्रो जिज्ञासा राख्नुभयो। मैले अहिले चाहिँ अनलाइन कक्षाको कुरा गरेको भनेको त उच्चतम विकल्प हो, एकदम उच्चतम विकल्प हो। यो चाहिँ केही सीमित विद्यार्थीहरूसँग मात्रै यसको चाहिँ पहुँच भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले जब पेन्डेमिकको यो अवस्थामा सिकाइलाई निरन्तरता दिने र चाहिँ यो शैक्षिक सत्रलाई चाहिँ नोक्सानी नदिने एउटा कार्ययोजना लिएर आयो र चाहिँ वैकल्पिक सिकाइ सहजीकरण कार्ययोजना 2077
लागू गर्यो र वैकल्पिक सिकाइका विधिहरू अन्तर्गत केही चाहिँ कार्यविधि पनि तयार गरेको छ। यो कार्यविधि मात्रै होइन, अहिले चाहिँ पाठ्यक्रमको पुनर्संरचना गरेर चाहिँ अहिले चाहिँ तत्कालीन रूपमा पाठ्यक्रमलाई चाहिँ संरचित पाठ्यक्रम निर्माण गरेर त्यसलाई चाहिँ अलिकति पाठ्यक्रमलाई चाहिँ सङ्कुचन गरेको छ अथवा चाहिँ सङ्कुचन कन्टेन्टहरू चाहिँ घटेका छैनन् ताकि विद्यार्थीहरू स्वयंले अध्ययन गर्नुपर्ने चाहिँ कन्टेन्टहरू के हुन् र शिक्षकहरूको चाहिँ सहजीकरणको आवश्यकता पर्ने कन्टेन्टहरू के हुन् त्यसलाई दुई भागमा वर्गीकरण गरिएको छ। र राज्यको तर्फबाट पनि पहल कदमी नभएको चाहिँ होइन। पछिल्लो समयमा आएर प्रारम्भमा त त्यति चाहिँ पहल कदमी भएको देखिएन, उदासीन देखियो राज्य चाहिँ, तर पछिल्लो समयमा आएर चाहिँ राज्य पनि अलिक बढी चाहिँ गम्भीर र संवेदनशील भएको पाइन्छ। किनकि राज्यको तर्फबाट पनि विशेष गरी वैकल्पिक विधिका 5वटा चाहिँ भागमा विद्यार्थीहरू वर्गीकरण गर्ने गरी चाहिँ विद्यार्थीको वर्गीकरणको माग गर्यो। वर्गीकरणको माग गरिसकेपछि एउटा चाहिँ अब इन्टरनेटको चाहिँ राम्रो एक्सेस भएका विद्यार्थीहरूको चाहिँ समूह कति छ, त्यसै गरी घरमा चाहिँ सूचना प्रविधिको चाहिँ साधनहरू कम्प्युटर भएको तर चाहिँ कनेक्टिभिटी नभएका विद्यार्थीहरूको चाहिँ अवस्था कति छ, कतिजना विद्यार्थीहरू छन्, कति सङ्ख्यामा विद्यार्थीहरू छन्। त्यसै गरी चाहिँ मोबाइल भएका तर चाहिँ त्यसको कनेक्टिभिटी नभएका विद्यार्थीहरू चाहिँ कनेक्टिभिटी चाहिँ उपलब्ध भए चाहिँ प्रयोग गर्न सकिने चाहिँ विद्यार्थीहरूको सङ्ख्या कति छ, घरमा चाहिँ रेडियो भएका टेलिभिजन भएका विद्यार्थी सङ्ख्याको अवस्था के छ र कुनै पनि चाहिँ सूचना प्रविधिका चाहिँ कुनै पनि साधनहरू नभएका चाहिँ विद्यार्थीहरूको सङ्ख्या कस्तो छ त्यो कुराको चाहिँ डाटा कलेक्सन गर्यो र चाहिँ हामीले विद्यालयगत रूपमा नेपालका करिब करिब सबै विद्यालयहरूले चाहिँ त्यो डाटा कलेक्सन गर्यो। कनेक्सन गर्दाखेरि चाहिँ अब अनलाइन कक्षाको चाहिँ सम्भावना कस्तो छ, रेडियो टेलिभिजनबाट चाहिँ कक्षा प्रसारण हुँदाखेरि चाहिँ विद्यार्थीहरूको सहभागिताको सम्भावना कस्तो छ, अथवा रेडियोबाट चाहिँ कार्यक्रम प्रसारण हुँदाको चाहिँ सम्भावना कस्तो छ र कुनै पनि सम्भावना नभएका विद्यार्थीहरूलाई के विधि अवलम्बन गर्ने भनेर चाहिँ स्पष्ट कार्यविधिमा उल्लेख छ। त्यस अन्तर्गत चाहिँ राज्यले टेलिभिजन मार्फत विभिन्न टेलिभिजनमा सहकार्य गरेर लगानी गरेर चाहिँ कार्यक्रम उत्पादन तथा चाहिँ नियमित प्रसारण गर्ने गरेको छ र चाहिँ घरमा अनलाइन भएका विद्यार्थीहरू अनलाइनबाट चाहिँ सिकाइ गर्छन्, घरमा अनलाइन नभएका तर चाहिँ टेलिभिजन भएका मात्रै विद्यार्थीहरूले चाहिँ टेलिभिजन मार्फत चाहिँ उनीहरूले चाहिँ विभिन्न विज्ञहरूद्वारा निर्माण गरिएका कक्षाहरूमा संलग्न हुन्छन् र चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ सिकाइको कार्यमा सहभागी हुन्छन्। टेलिभिजन नभएका रेडियो मात्रै भएका चाहिँ विद्यार्थीहरूले चाहिँ पनि रेडियोबाट चाहिँ कार्यक्रम प्रसारण हुने गरेको छ र चाहिँ अहिले चाहिँ मानव स्रोत विकास केन्द्र र चाहिँ विभिन्न चाहिँ स्थानीय रेडियोको सहकार्यमा रेडियो कार्यक्रमहरू उत्पादन गरिएका छन्। त्यसै गरी चाहिँ स्थानीय तहमा पनि रेडियो कार्यक्रमहरू उत्पादन गरिएका छन्। यहाँसम्म कि कुनै कुनै विद्यालयहरूले चाहिँ विद्यालयले पनि रेडियो कार्यक्रम उत्पादन गरेर चाहिँ रेकर्ड गरेर चाहिँ रेडियोमा चाहिँ प्रसारण गरेको भन्ने चाहिँ हामीले सुनेका छौँ। रेडियोबाट चाहिँ कार्यक्रममा पनि प्रसारण भएका छन्। अब कुनै पनि साधन नभएकाहरूलाई चाहिँ सिकाइ केन्द्र स्थापना गर्ने र चाहिँ सिकाइ केन्द्रमा नै स्वयं विद्यार्थीहरूलाई सुरक्षाका चाहिँ पर्याप्त मापदण्डहरू चाहिँ अवलम्बन गरेर त्यो पुनर्संरचित गरिएको चाहिँ पाठ्यक्रमलाई आधार बनाएर चाहिँ सिकाइ केन्द्रमा विद्यार्थीहरूलाई चाहिँ जम्मा पारेर उनीहरूलाई साप्ताहिक रूपमा अथवा चाहिँ एक दुई दिन बिराएर त्यो तालिका निर्माण गरेर चाहिँ सिकाइ कार्य चाहिँ संलग्न गराइएको छ। र अहिले चाहिँ के छ भने विशेष गरी सहर बजारतिर चाहिँ एक्सेस भएको ठाउँमा पहिलो, दोस्रो र तेस्रो अर्थात् चाहिँ अनलाइन कक्षाहरू, रेडियो कक्षाहरू अथवा चाहिँ टेलिभिजन कक्षाहरूमा चाहिँ विद्यार्थी संलग्न हुन्छन् भने सुविधा नभएका चाहिँ भूगोलमा अथवा भौगोलिक क्षेत्रमा रहेका विद्यालयका चाहिँ विद्यार्थीहरूलाई चाहिँ न्यूनतम रेडियो अथवा सिकाइ केन्द्र मार्फत चाहिँ सहजीकरण गर्ने चाहिँ एउटा अभ्यास गरिएको छ। र सही बमोजिम चाहिँ अब विद्यार्थीहरूको चाहिँ परीक्षाको चाहिँ व्यवस्थापन, मूल्याङ्कनको चाहिँ व्यवस्थापन पनि गरिनेछ र उनीहरूको चाहिँ शैक्षिक सत्रको समापन पश्चात चाहिँ कक्षा चढाउने पनि व्यवस्थापन गरिएको छ। आशा गरौँ तत्काल यो समस्या समाधान होस् र चाहिँ विद्यार्थीहरूको चाहिँ शिक्षण सिकाइ चाहिँ सहज तरिकाले यहाँभन्दा अगाडि जुन अवस्था थियो त्यसरी नै चाहिँ फेस टु फेस चाहिँ विद्यालयको चाहिँ कार्यतालिकामा चाहिँ प्राय होस्। त्यस्तो हुन सकेन भने पनि वैकल्पिक सिकाइ मार्फत विद्यार्थीहरूको चाहिँ पठन पाठनलाई चाहिँ व्यवस्थित गरेर चाहिँ विद्यार्थीको सिकाइलाई चाहिँ निरन्तरता दिने प्रयत्न राज्य र चाहिँ शिक्षकहरूको विद्यालयको तर्फबाट भइरहेको छ। यसलाई अझै बढी प्रभावकारी कसरी बनाउने भन्ने चाहिँ प्रयत्न पनि भइरहेको छ। विद्यार्थीले सिकिरहेका छन्।
अब अझै यसलाई चाहिँ फर्दर कुनै चाहिँ योजना अझै प्रभावकारी बनाउन राज्यको तर्फबाट थप योजनाको पनि आवश्यकता महसुस भइरहेको छ। यो त भयो यो नेपालको अवस्था, हाम्रो भौगोलिक अवस्थामा कसरी पढाइ भइरहेको भने साझापुर माविले कसरी पढायो, यो अवस्थामा कसरी पढायो? साझापुर माध्यमिक विद्यालयले पनि यी सबै पद्धतिहरू चाहिँ अवलम्बन गरेको छ र विशेष गरी चाहिँ एक कनेक्टिभिटीको समस्याको कारणले गर्दा हामीलाई के लाग्यो भने हाम्रो विद्यालय स्मार्ट स्कुल हो, विद्यालयमा चाहिँ स्रोत र साधनले भरिपूर्ण छ भन्नुपर्छ, शिक्षक साथीहरू पनि तयार हुनुहुन्छ, तर अनलाइन कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा चाहिँ विद्यार्थीहरूको चाहिँ पहुँच हामीले अपेक्षा गऱ्यो भने ज्यादै न्यून भएको अवस्थामा चाहिँ केही सीमित विद्यार्थीहरू चाहिँ 10% 8% विद्यार्थीहरूको मात्रै संलग्नतामा शिक्षण सिकाइ गर्दा 8-10% विद्यार्थीहरूले त त्यो अवसर प्राप्त गर्ने भए, तर बाँकी विद्यार्थीहरू चाहिँ त्यो अवसरबाट वञ्चित हुने भए। त्यस कारणले गर्दा सकेसम्म कुन विधि अवलम्बन गर्दाखेरि चाहिँ वैकल्पिक सिकाइको कुन चाहिँ विधि अवलम्बन गर्दाखेरि चाहिँ सबै विद्यार्थीहरूको संलग्नता रहन्छ भन्ने कुरामा चाहिँ हाम्रो विशेष जोड रह्यो। स्रोत र साधनले सम्पन्न हुँदाहुँदै पनि हामीले चाहिँ त्यो कार्यलाई व्यवस्थित गर्न विद्यार्थीहरूको पहुँचको अभावको कारणले गर्दा सकेनौँ। यद्यपि शिक्षक साथीहरूले अनलाइनमा पहुँच भएका चाहिँ विद्यार्थीहरूलाई केही कक्षाहरू सञ्चालन गर्दै आइरहनु भएको छ, तर सीमित विद्यार्थीहरू मात्रै त्यसमा चाहिँ पहुँचमा छन् र हामीले प्रारम्भमा जब असोज 1 गतेबाट वैकल्पिक सिकाइलाई निरन्तरता दिने खालको चाहिँ एउटा निर्देशिका जारी भयो। हामी चाहिँ सिकाइ केन्द्र 6वटा विद्यालय सेवा क्षेत्रलाई चाहिँ 6वटा चाहिँ सिकाइ केन्द्रमा परिणत गर्यौँ र प्रत्येक एक दिन एउटा सिकाइ केन्द्रमा उपस्थित हुने र चाहिँ त्यहाँ सिकाइ केन्द्रमा चाहिँ संलग्न भएका विद्यार्थी संलग्न हुन सक्ने विद्यार्थीहरूको अभिलेख त्यसभन्दा अगाडि नै हामीले सङ्कलन गरिसकेका थियौँ र ती विद्यार्थीलाई अभिभावक, टोल सुधार समिति, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, स्थानीय राजनीतिकर्मी, शिक्षा प्रेमी, समाजसेवी सबैसँग परामर्श गरेर सिकाइ केन्द्र मार्फत शिक्षण सिकाइ प्रारम्भ गर्ने प्रयत्न गऱ्यौँ। त्यो केही समय चल्यो, करिब 15-18 दिनसम्म हामीले चाहिँ सिकाइ केन्द्रमा गएर चाहिँ शिक्षण सिकाइलाई व्यवस्थापन गर्ने प्रयत्न गऱ्यौँ, तर त्यहाँ पनि केही समस्याहरू चाहिँ देखियो। विद्यार्थीहरूका सुरक्षात्मक उपायहरू जति अवलम्बन गर्नुपर्ने हो ती सुरक्षात्मक उपायहरू चाहिँ अवलम्बन गराउने प्रयत्न गर्दा गर्दै पनि चेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ त्यो अपेक्षाकृत हामीले सुरक्षाका सबै विधिहरू अवलम्बन गर्न सकेनौँ। दोस्रो नम्बर, विद्यार्थीहरूलाई अब कहीँ चोक चौतारोमा कहीँ चाहिँ कुखुराको चाहिँ धेरै अगाडि छोडिएका खोरहरूमा, कहीँ चाहिँ मान्छेहरूको पिँढीमा, कहीँ चाहिँ क्लब घरहरूमा राखेर चाहिँ पढाउने प्रयत्न गरियो। कहिले चाहिँ पानी पर्ने, कहिले घाम लाग्ने, विद्यार्थीहरूले चाहिँ अब चाहिँ तिर्खा लाग्ने, दिसा पिसाब लाग्ने, अब यी सबै कुराहरूलाई व्यवस्थापन गर्दाखेरि चाहिँ त्यहाँ झन् केही खालका चाहिँ समस्याहरू उत्पन्न भइसकेपछि त्यसको पनि थप विकल्प के गर्न सकिन्छ भनेर पनि हाम्रो चाहिँ चिन्तन हामीले गऱ्यौँ र चाहिँ सम्भव भएका सुविधा सम्पन्न सिकाइ केन्द्र भएको ठाउँमा चाहिँ सिकाइ केन्द्रमा नै विद्यार्थीहरूलाई चाहिँ सिकाइका क्रियाकलापहरू सञ्चालन गर्ने र अलिक सुविधा नभएका विद्यालयको क्षेत्रहरूमा चाहिँ अलिक अप्ठ्यारो परेका चाहिँ सिकाइ केन्द्रका विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै बोलाएर चाहिँ छोटो समय 1 दिनको चाहिँ करिब 2 घण्टा राखेर चाहिँ सामाजिक दूरी कायम गर्दै सुरक्षाका सम्पूर्ण विधिहरू अवलम्बन गरेर चाहिँ शिक्षण सिकाइ कार्यमा हामी संलग्न रहौँ। अहिले पनि सिकाइ केन्द्रमा पनि हाम्रो चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चाहिँ सञ्चालन हुन्छ। अलिक सुविधा भएका चाहिँ सिकाइ केन्द्रहरूमा, अलिक सुविधा नभएका र चाहिँ केही सिकाइमा समस्या पर्ने चाहिँ सिकाइ केन्द्रका बालबच्चाहरूलाई हामीले विद्यालयमै बोलाउँछौँ र चाहिँ विद्यालयमै सुरक्षाका सबै चाहिँ विधिहरू अवलम्बन गरेर अधिकतम विधिहरू अवलम्बन गरेर हामीले चाहिँ शिक्षण सिकाइमा संलग्न गर्छौँ। यसो गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ सिकाइमा संलग्न छन्, तर एउटा अप्ठ्यारो कुरा चाहिँ के छ भने अहिले पनि अभिभावकज्यूहरूले 2-3वटा विचार भएका अभिभावकज्यूहरू चाहिँ हुनुहुन्छ। एक थरी विचार चाहिँ के पाउन सकिन्छ नि अभिभावकसँग परामर्श गर्दा, यो पेन्डामिक अवस्थामा चाहिँ विद्यालयमा अथवा चाहिँ सिकाइ केन्द्रमा यसरी भिडभाड नगरौँ, यो स्वास्थ्यको दृष्टिकोणले चाहिँ अझै बढी जोखिमपूर्ण छ भन्ने खालको चाहिँ चिन्तन एकाथरी
अभिभावकहरूको छ भने अर्को थरी अभिभावकको किन यसो गर्नु पर्यो अब यो कोरोना भने केही होइन कसैलाई के यो चाहिँ खालि चाहिँ यो मनको डर मात्रै हो नियमित रूपमा कक्षा सञ्चालन गरिदिए हुँदो बच्चाहरूलाई चाहिँ नियमित रूपमा विद्यालय पठाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ चिन्तन पनि एका थरी अभिभावकहरूमा छ र हामी चाहिँ त्यो दुई थरी अभिभावकको चाहिँ दुई थरी चिन्तन मध्येको चाहिँ मध्यमार्गी चाहिँ दृष्टिकोणमा चाहिँ काम गर्दैछौँ शिक्षण सिकाइको सन्दर्भमा आलो पालो प्रणाली छ र चाहिँ एउटा चाहिँ एक दिनमा 3वटा मात्रै कक्षा आउँछन् 2 दिन बिराएर चाहिँ विद्यालयमा आउँछन् उनीहरूलाई सहजीकरण गरिन्छ र अहिले पनि विद्यार्थीहरूमा चाहिँ कस्तो खालको चाहिँ एउटा चिन्तन विकास भइसक्यो भने अब चाहिँ पढ्ने भनेको त आफैले मात्र रहेछ भनेर चाहिँ करिब चाहिँ अधिकांश विद्यार्थीहरूमा चाहिँ अब पढ्ने हामीले हो शिक्षकहरू भनेको चाहिँ पढाउने भन्दा पनि सहजकर्ता हो भन्ने चाहिँ खालको एउटा चाहिँ मानसिकता विद्यार्थीहरूमा विकास भएको छ यो चाहिँ मानसिकताले चाहिँ नियमित पठन पाठनलाई पनि अझै बढी चाहिँ उनीहरूको सिकाइमा चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ मलाई चाहिँ। हस् त हामी अन्त्यमा छौँ समय दिनुभयो तपाईँलाई फेरि पनि धन्यवाद। धन्यवाद। मलाई रेडियो साइनोको चाहिँ यो शैक्षिक कार्यक्रममा मेरो विद्यालय र चाहिँ विशेष गरी पेन्डामिकको अवस्थामा चाहिँ वैकल्पिक सिकाइको सन्दर्भमा चाहिँ अवलम्बन गरिएका चाहिँ यसको निर्देशिकादेखि लिएर चाहिँ विद्यालयले गरेका चाहिँ पहल कदमीको बारेमा चाहिँ आम श्रोता समक्ष प्रस्तुत गर्ने कुरा राख्ने चाहिँ अवसर प्रदान गर्नुभयो। त्यसको निमित्त चाहिँ रेडियो साइनो परिवार र यहाँ कार्यक्रम प्रस्तुतालाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर यतिन्जेल सुन्नुभयो साझापुर माध्यमिक विद्यालयका प्रधानाध्यापक तेजेन्द्र भुषाल सरसँगको कुराकानी र सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो साइनो 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षा र सरकार र हामी कार्यक्रमबाट अहिले बिदा लिन चाहन्छौँ। अर्को हप्ता हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार। खोकी लाग्यो।